हेलो गोर्खे एनालाइसिस युट्युब च्यानललाई माया गर्नुहुने सम्पूर्ण दर्शक तथा श्रोता वृन्दहरूलाई नमस्कार र यहाँहरूलाई फेरि म हार्दिक स्वागत गर्न चाहन्छु र हामीले धेरै आशा गरेका थियौँ डिभी 2020 विनर्सहरू जो विनर्सहरूको चाहिँ फेरि अन्तर्वार्ता रिसेड्युल हुनेछ अनि कतिपय जो पेन्डिङमा हुनुहुन्थ्यो उहाँहरूको पनि भिजा प्रोसेस अर्थात् इन्टरभ्यू प्रोसेस अगाडि बढ्नेछ भनेर हामीले सोचेका थियौँ तर त्यसो सोच्दा सोच्दै पनि अझै पनि हजारौँ नेपाली डिभी विनर्सहरू चाहिँ यो अन्तर्वार्ताबाट चाहिँ एकदमै वञ्चित हुनुभएको छ त्यस कारणले विश्वव्यापी रूपमा पनि यो एउटा अभियान चलिरहेको छ कि यो डेडलाइन चाहिँ एक्सटेन्सन गर्ने नत्र डिभी पोलिसी अनुसार चाहिँ यो सेप्टेम्बर 30 चाहिँ यसको चाहिँ डेडलाइन एक्सपायर हुन्छ त्यहाँदेखि उतापट्टि चाहिँ यो अन्तर्वार्ता पनि हुँदैन र कुनै पनि भिजा चाहिँ इस्यु हुँदैन डाइभर्सिटी भिजा अन्तर्गत भन्ने जुन पोलिसीको कारणले यो सेप्टेम्बर 30 चाहिँ डेडलाइन हो तर त्यो डेडलाइनलाई चाहिँ बढाउनुपर्छ किनभने यो जुन जति पनि यो परिणामहरू भोग्नु परिराखेको छ डिभी 2020 विनर्सहरूले यो चाहिँ उनीहरूको व्यक्तिगत कारणले होइन व्यक्तिगत कारणले समस्या हुनेहरू उनीहरू अटोमेटिक डिस्क्वालिफाइड हुन्छन् तर कतिपय चाहिँ एकदम योग्यता हुँदाहुँदै सबै डकुमेन्टहरू मिल्दा मिल्दै पनि उहाँहरूको चाहिँ अन्तर्वार्ता हुन सकेन र यो जुन अमेरिकन जुन अदालतले दिएको र डिपार्टमेन्ट अफ स्टेटले दिएको जुन आदेशअनुसार एम्बेसी र कन्सुलर सेक्सनहरूले जुन अन्तर्वार्ता सुचारु गरे तापनि प्लेन्टिफ्सहरूलाई पहिलो प्राथमिकता दिनुको कारणले चाहिँ अझै थुप्रै नन प्लेन्टिफ्सहरू चाहिँ डिभी विनरहरू जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ अन्यायमा पर्नु भएको छ त्यस कारणले एउटा विश्वव्यापी रूपमा चलिरहेको एउटा क्याम्पेन हो र यो अहिलेको यहाँ तपाईँलाई आज म बताउन गइरहेको क्याम्पेन चाहिँ विशेष गरी नेपाली डिभी विनर्सहरूको लागि हो कृपया तपाईँ जो डिभी 2020 विनर्स हुनुहुन्छ र तपाईँको पनि अन्तर्वार्ता चाहिँ सेड्युल हुन सकेको छैन तपाईँको चाहिँ मार्च अप्रेलमा सायद पहिला मिति आइसकेको थियो होला तपाईँ सायद सेकेन्ड लेटर प्राप्त गर्नुभएको मान्छे हुनुहुन्छ या त तपाईँको भिजा चाहिँ भिजा बुलेटिनमा या त तपाईँको केस भिजा बुलेटिनमा करेन्ट भएको होला र कतिपयको चाहिँ केसिसीमा जस्ट डकुमेन्ट मात्रै पठाउनु भएको थियो होला भिजा चाहिँ करेन्ट हुन बाँकी थियो होला के अरे केस नम्बर चाहिँ करेन्ट हुन बाँकी थियो होला भिजा बुलेटिनमा तपाईँहरू सबैले चाहिँ यो पेटिसन अर्थात् यो आवेदनमा चाहिँ तपाईँहरू दर्ता हुनुहोस् ताकि यो चाहिँ सम्बन्धित निकायमा चाहिँ एउटा दबाब सिर्जना गर्न सकोस् कि ड्यु 2020 विनर्सहरूको चाहिँ डेडलाइन चाहिँ एक्सटेन्सन होस् र सबैको अन्तर्वार्ता हुन सकोस् भनेर र यो जुन गोर्खे एनालाइसिस टिमले यो क्रिएट गरेको छ र यो तपाईँहरूले पनि यो पढ्न सक्नुहुन्छ र यस ठाउँमा आएर चाहिँ टार्गेट अहिले 100 दिएको छ जब यो 100 पुग्छ फेरि 500 पुगेपछि 1000 यस्तो यो टार्गेट बढ्दै जान्छ र चाहिँ सम्बन्धित ठाउँमा चाहिँ यो दबाब पुग्छ र यो change.org भन्ने जुन संस्थाले यो सेवा दिएको छ यसमा चाहिँ र यसमा तपाईँहरूको दबाब अर्थात् यो आवेदन चाहिँ कहाँ पुग्छ होला भन्नुहुन्छ भने म तपाईँलाई देखाउन चाहन्छु अहिलेसम्म एकदमै यो एकजनाले पनि गर्नुभएको छ नि यो एकजना भनेको चाहिँ यो एकजनाले मात्रै गरेको छ यो चाहिँ अब तपाईँहरू जो हुनुहुन्छ तपाईँले म्याक्सिमम् तपाईँहरू सबैजनाले चाहिँ गर्नुहोला र यो दबाब चाहिँ कहाँ पुग्छ भन्नुहुन्छ होला भनेदेखि चाहिँ यस एम्बेसी अफ नेपाल यो इमेल यहाँ राखिएको छ cons@state.gov यसमा चाहिँ खबर पुग्छ अर्को चाहिँ यो यस डिपार्टमेन्ट अफ स्टेटलाई जान्छ र अर्को चाहिँ केन्टुकी कन्सुलर सेन्सर जसको इमेल एड्रेस हो kccdv@state.gov हो यसमा चाहिँ यो आवेदनहरू चाहिँ त्यहाँ पुर्याउने काम गर्नेछ change.org त्यस कारण कृपया जो तपाईँहरू ड्यु 2020 विनर्स हुनुहुन्छ र तपाईँहरूको अन्तर्वार्ता हुन सकिराखेको छैन कृपया तपाईँहरू सबैजनाले चाहिँ यो यसमा चाहिँ तपाईँहरूले साइन गर्नुहोला र यो कसरी गर्ने म तपाईँहरूलाई बताउन गइराखेको छु र यसमा साइन हुनलाई चाहिँ सबभन्दा सुरुमा तपाईँले यो लिङ्क प्राप्त गर्नुपर्दछ म यो लिङ्क तपाईँले कहाँ प्राप्त गर्न सक्नुहुन्छ म यो लिङ्कलाई चाहिँ म भिडियोको अन्तिममा बताउनेछु र यसको प्रक्रिया म बताउनेछु त्यस कारण तपाईँले जब तपाईँ यो लिङ्कमा क्लिक गर्नुहुन्छ अर्थात् कुनै पनि लिङ्क तपाईँले यो लिङ्क तपाईँले ट्विटरमा भेट्न सक्नुहुन्छ इन्स्टाग्रामबाट अर्थात् मेसेन्जरबाट फेसबुकबाट युट्युबको लिङ्कबाट जहाँबाट पनि जब तपाईँ यो लिङ्क पाउनुहुन्छ अनि यो लिङ्कबाट खोलेपछि तपाईँ यो देख्नुहुन्छ ठिक छ यो देख्नुहुन्छ कतिजनाले साइनअप गरेको छन् त्यो पनि देख्नुहुन्छ अनि तपाईँको आफ्नो फर्स्ट नेम चाहिँ यहाँ राख्नुपर्ने हुन्छ फर्स्ट नेम राख्नुहोस् र तपाईँको लास्ट नेम राख्नुहोस् अनि तपाईँको आफ्नो इमेल एड्रेस चाहिँ राख्नुहोस् ठिक छ जब तपाईँको इमेल एड्रेस राख्नुहुन्छ अनि चाहिँ साइन दिस पेटिसन गर्नुहोस् एकदम सिम्पल छ तपाईँले गर्नुपर्ने बस यति हो र यति गरिसकेपछि तपाईँले बाँकी चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले यो कम्पनीलाई चाहिँ पैसा दिन पनि सक्नुहुन्छ
हाम्रो यो काम गर्दै बाबत तपाईँले चाहिँ आफूले पैसा दिन सक्नुहुन्छ. त्यो पैसा दिने प्रक्रिया चाहिँ अलिकति लामो र झन्झट छ. यसमा चाहिँ क्लिक गरेर 200, 300, 500 तपाईँ जति पनि पैसा दिन सक्नुहुन्छ. ठिक छ, 1,000, 2,000 अर्थात् आफ्नै मनले 500 मात्रै दिन्छु पनि भन्न सक्नुहुन्छ. दिएर चाहिँ आफ्नो क्रेडिट कार्ड अर्थात् डेबिट कार्ड जुन हुन्छ त्यो मार्फत चाहिँ हालेर यो सिबिसी नम्बर तपाईँको एटिएम कार्डको पछाडिपट्टि 3 पिन कोड हुन्छ, हो त्यो कोड हालेर चाहिँ यो तपाईँले डोनेट गर्न सक्नुहुन्छ. यो डोनेट गर्नुहुन्न भने पनि नो प्रब्लम, यो कुरा मोबाइलबाट पनि गर्न सक्नुहुन्छ र ल्यापटपबाट पनि. तपाईँले यो साइन गरिसक्नुभयो, तपाईँले पैसा डोनेट गर्नुभयो भने ठिक छ, सक्षम गर्नुभयो भने धेरै राम्रो. अब तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई सेयर गर्नुपर्छ. ठिक छ, कपी लिङ्क गर्नुहोस् अनि तपाईँको आफ्नो साथीहरूको मेसेन्जरमा सेयर गर्नुहोस् जो चाहिँ डिभी 2020 विनर हो र जसको इन्टरभ्यू क्यान्सल भएको छ अर्थात् हुन सकिरहेको छैन अर्थात् कतिपय प्रक्रियाहरू चाहिँ प्रोसेसमा छन्, कतिपयको प्रक्रिया चाहिँ अगाडि बढिरहेको छैन. तपाईँ डाइरेक्ट मेसेन्जरमा सेन्ड गर्न सक्नुहुन्छ, ट्विट गर्न सक्नुहुन्छ, इमेल पठाउन सक्नुहुन्छ, डाइरेक्ट फेसबुकमा सेयर गर्न सक्नुहुन्छ. ठिक छ, कुनै त्यो एउटा गरिसकेपछि तपाईँले कन्टिन्यू गर्नुहोस् र तपाईँको प्रोसेस चाहिँ यो कम्प्लिट हुन्छ. ठिक छ, अनि यहाँ अरू थप यस्तै पेटिसनहरूमा पनि ऊ गर्न लाउँछ, स्वीकार गर्नु पनि अर्थात् यसमा पनि साइन गर्न लाउनु चाहिँ तपाईँले जस्ट क्लिक गर्दा केही फरक पर्दैन, किनभने यो पनि वर्ल्ड वाइडमा थुप्रै यस्तै विभिन्न मुद्दाहरू चाहिँ हो चलिरहेका हुन्छन्, त्यो मुद्दाहरूमा चाहिँ तपाईँको चाहिँ एउटा सपोर्ट, जस्तो निर्मला पन्तले पनि न्याय पाउनुपर्छ भन्ने पनि यो 10,308 सपोर्टर रहेछ, तपाईँ एउटा थपिन सक्नुहुन्छ, किनभने यो चाहिँ दबाब सिर्जना गर्नलाई हो. कुलमान घिसिङलाई चाहिँ इलेक्ट्रिसिटीमा अझै अथोरिटीमा चाहिँ चुज गर्नुपर्छ भन्ने कुरा छ, यसमा पनि तपाईँ सपोर्ट गर्न सक्नुहुन्छ. यो सपोर्ट गर्न सक्नुहुन्छ जब तपाईँ 10 गर्नुहुन्छ, रिमेनिङ लास्ट 2 साइन 1. ओके, यति भएपछि तपाईँको कम्प्लिट भयो. त्यस पछाडि चाहिँ तपाईँ स्किप गर्न सक्नुहुन्छ, सी न्युज अन पेटिसन आई साइन पनि गर्न सक्नुहुन्छ. ठिक छ, तपाईँले साइन गर्नुभएको पेटिसन हेर्न सक्नुहुन्छ के हो नयाँ अपडेट, अहिले के आइरहेको छैन, पेटिसन डिटेल्समा हेर्न सक्नुहुन्छ. ठिक छ, सेयर दिस पेटिसन, यसलाई चाहिँ तपाईँले सेयर गर्न सक्नुहुन्छ. अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले साइनअप गरिसक्नुभयो, यहाँ टु ह्याभ साइन्ड, एउटा चाहिँ तपाईँ. यसरी चाहिँ तपाईँले म्याक्सिमम् साइन गर्नुहोस् ताकि यो सम्बन्धित यो ताकि यो सम्बन्धित ठाउँमा पुगेर चाहिँ यो दबाब सिर्जना गर्न सकोस् र सम्पूर्ण नेपाली डिभी 2020 विनर्सहरू जो बाँकी हुनुहुन्छ अन्तर्वार्ता हुनलाई उहाँहरू सबैले चाहिँ यो फाइदा पुग्न सकोस्. र यो साइन गर्नलाई चाहिने जुन यो लिङ्क हो, यो लिङ्कलाई चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, कृपया त्यो डिस्क्रिप्सनबाट तपाईँ यो साइन गर्न सक्नुहुन्छ. हुन्छ, सबैलाई कृपया आफ्नो विचार कमेन्टमा व्यक्त गर्नुहोला र सबैलाई म अल द बेस्ट भन्न चाहन्छु. हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मलाई नमस्ते, जय नेपाल.